好多腊粥，刚刚要吃完了什么？再来就不了为了什么好吃的？爸爸爸爸，我来到 boarding school 嘛，可是不那么拉萨，就该来不那么放心呢。और उमा के थाबन न गुरु गुरु पैसा पठाउने भए पढा नजरी म तलाई कसरी काट्ने पहिले काट्छ भने यो कहाँको नियम ल्याए आ होइ जनता लुट्ने नेता किन्ने एन्सिल लुटेरा हो उठ जाग नेपाली हो कति सुतिराको यानु के पीस भयाला भन्ने भने होला खाल्दै खाल्दो छ यान नहरु भले फोटो खिच्न लगलाएर त्यहाँ देखा होला लाज गर्नु होला जागिर पनि 8000 दिन्छ बेरोजगार युवाहरूलाई के भन्छ नि 8000 दिन्छु भन्नु भने आउँथ्यो गरे अहिले त दिनै नहरु के त्यो भन्ने मात्रै गरे आउँछ त्यसलाई पत्ताउनु हुने छ अरे त्यही त गाल गर्छु त्यसलाई बन्सराल चिर फाल ल्याउँछु भन्छु गरे आँसी लिनु खोइ फाल ल्याउँछु भन्छु म यहाँ अन्तरबाट दिन लागेछु क्या शङ्का मान्छौ त फेरि नमस्कार दर्शकवृन्द जिपिएचडी भिडियो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म गजेन्द्र मगर दर्शकवृन्द आज म रुकुमको झुल्नेटा भन्ने ठाउँमा छु र आज मसँग हुनुहुन्छ एकजना प्रतिभा एकजना मल्टी ट्यालेन्टेड होइन ब्युटिफुल लेडी विशेष गरी उहाँलाई चाहिँ म्यासेन्जर वाली भनेर चिनिन्छ होइन उहाँसँग आज संयोगवश भेट भएको छ र उहाँसँगको छोटो कुराकानीका साथसाथै उहाँका केही प्रतिभाहरू यहाँ हामी प्रस्तुत गर्नेछौँ भिडियो अन्तिम समय हेरिदिनु होला म्यासेन्जर वालीजी स्वागत छ तपाईँलाई धन्यवाद नमस्कार तपाईँलाई म्यासेन्जर वाली भनेर चिन्ने के अरे गरिन्छ होइन यो म्यासेन्जर वाली भनेर चाहिँ किन भने हुन् के कारणले गर्दा म्यासेन्जर वाली बन्नुभयो तपाईँ यो भनेको हाम्रो प्रमुख भाषा भनौँ होइन रुकुममा बोलिने अब जन्मजातै बोलिने भाषा शब्दहरू चाहिँ अलिकति पूर्वको भन्दा पश्चिमको बेग्लै किसिमको छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यही भाषा बोल्ने क्रममा पहिला चाहिँ भोइसबाट चाहिँ बाहिर भयो त्यसपछि चाहिँ पछि भिडियो मार्फत प्रसारण भएको हो त्यो भएको कारणले म्यासेन्जरबाटै बाहिर भएको हुनाले म्यासेन्जर वाली भनेर भनिएको तपाईँसँग धेरै प्रतिभाहरू छन् भन्ने मैले सुनेको छु जस्तो कि तपाईँ मोडलिङ पनि गर्नुहुन्छ गीत पनि गाउनुहुन्छ साथै विशेष गरी कमेडी गर्नुहुन्छ होइन र के गर्नुहुन्छ तपाईँले सुरुमै तपाईँको चाहिँ प्रतिभा हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ प्रतिभा भनेको मैले एउटा गाउने हो होइन मोडलिङ भइहाल्यो अनि त्यसपछि चाहिँ मैले बोल्ने भनेको गाउँले भाषा नै हो तपाईँले बच्चाको क्यारिकेचर अनि बुढो मान्छेको क्यारिकेचर पनि गर्नुहुन्छ अरे भन्ने सुनेको छु ल गरिहाल्नु बच्चाको चाहिँ आउँदैन अलिकति मिल्दैन बुढोको चाहिँ गर्छु हतो लाटो कहाँ गए आउँछ है अहिलेसम्म चार आएछ भने अहिलेसम्म आउँछ होइन है अनि रे कालापार गए उतै रहे यसरी नै बच्चाको पनि ट्राई गर्नु बाबा बाबा मलाई त बोर्डिङ स्कुलमा कस्तो पढ्न मन लाग्छ हजुर कहिले पढ्नु भनिसिन्न अरू यसको अलावा हजुरसँग त्यस्तो के प्रतिभा छ तपाईँसँग भएको प्रतिभाहरू मेरो भनेको गीत हो त्यसपछि होइन त्यसपछि डान्स हो डान्स देखाउनु मिलेन गीत चाहिँ गाउँछु एउटा गीत गाइदिनु अहिले हाम्रो भर्खरै बाहिर आएको छ आफैले गाएको गीत चाहिँ गाउँछन् चाहिँ जनता लुट्ने नेता किन्ने एन्सिल लुटेरा हो उठ जाग नेपाली हो कति सुतिराको उठ जाग देशभक्त नेपाली जनता एन्सिलको कर छु ठिक छ कि छैन लौ भन त अब तिहार कसरी मनाउनुहुन्छ तिहार त अब भाइटिका कहाँ अहिले दुई चार दिन आइजान्छ हुन्छ नि एउटै दिन परे आउँछ र गाई तिहार है कुकुर तिहार के छ तिहार अन्त दवारी मनाउनु पर्ला भन्नु आयो खासैको दिल त छैन गरे अब कस्तो छ हेर्नुपर्छ अब त्यही दिन थाहा होला अब कसरी मनाउने भन्ने कुरा अहिले त के जानु र मैले नेतालाई गाली गाली गरेर सुनेको थिएँ होइन त्यो म्यासेन्जरमा भोइस क्या त्यो भोइस अहिले सुनाउनु मिल्छ भन्दा म एकदम म आफै हाँसेर तेरो धौँसिनु पुर्नु फाल्नु लगाएर अनि र यहाँतिर आइकन भोट मागिस अहिले आएन कहाँ मरे आउँछस् आउनेवाला बाटो नआइकन म दिन्छु यस्तो गर्छु उस्तो गर्छु भनेर जनतालाई आश्वासन देखाउने यहाँदेखि आइकन अहिले हेर्दै केही
यहाँ केही पिच भइहाल्यो भन्ने भने होला खाल्डो खाल्डो छ यहाँ नहेर मलाई फोटो खिच्न लगलाएर त्यहाँ देखा होला लाज गर्नु होला लग्ने भने लैजाए जागिर पनि 8,000 दिन्छ अरे 8,000 होला र कहिले पनि के सत्याएको थियो अरे 2,000 8,000 त्यही हो क्या त्यहाँ भाउ चाहिँ के भन्छ नि त्यो बेरोजगार युवाहरूलाई के भन्छ नि 8,000 दिन्छु भन्नु भनेको थियो अरे अहिले त दिँदैन अरे क्या त्यो भन्ने मात्रै गरेर रहेछ त्यसलाई पत्ताउनु हुने छ अरे त्यही त गाल गर्छु त्यसलाई बन्चराल चिर फाल्याउँछु भन्छु अरे आँसी लिनु खोई फाल्याउँछु भन्छु एकछिन पख्नुलाई सर यहाँ फोन आयो यसले केही बसिया नि दिन्न है ल ल फोन उठा हेलो म यहाँ अन्तरबार दिन लागेछु क्यानो शङ्का मान्छौ त फेरि त्यो जो है पोइ हुनु र उही छोटै बसिदियो भन्ने मान्दा हो धेरै फोन आने आने नगर यहाँ म अन्तरबार दिन लागेछु राखेल छु तर उजार लगाउनु भने पैसा पठाउनेमा पठाए तँलाई न त्यति समय दाखो लगाइहाल्नु नि अरे अँ पैसा केही पठाउन थाहा भने त्यहाँ के गरेर शङ्का मात्रै गर्ने राखेला मैले अहिले यहाँ मैले केही सोध्न छुटाएका भन्न छुटाएको केही कुराहरू छन् अन्तिममा तपाईँले केही भन्न छुटाएको कुराहरू केही तपाईँको अझै केही प्रतिभाहरू केही छन् भने दुइटा केही प्रस्तुत गर्छ म लास्टमा अन्तिममा त्यस्तो त केही छैन हजुर सबै टिभीमा आउँछ हजुर त्यतैतिर हेर्नु होला